अलगे अग्रदर बोलने क्रम में माननीयजी धेरै नेताहरु बोलने क्रम में धेरै कुराहरु राख्नु भएको छ। विकास को कुरा, वालिन को निकास को कुरा, सेल्ना को विकास को कुरा, सेल्ना को निकास को कुरा, समग्र गण्डकी प्रदेश को कुरा गर्ने क्रम में धेरै कुरा आइसकेको छ। मुख्यमन्त्रीले पनि धेरै कुरा गरिसक्नु भएको छ। यहाँ स्वास्थ्य का लागि आवश्यक धेरै कुरा छ। कृषि का लागि सुलभ र सजिलो ढंगसँग काम गर्ने औजारहरु आज प्रशस्त रूपमा आएको छ। गाउँगाउँमा बस्ने मान्छेहरुले आज कुटकोडालाले मात्र हैन, समग्र रूपमा सजिलो सुलभ तरिकासँग काम गर्ने औजारहरु विदेशबाट होस् या स्वदेशबाट होस् उत्पादन भएका छन्। ती औजारहरु गाउँगाउँ पुर्याउनका लागि या स्थानीय सरकार होस् या प्रदेश सरकार होस् या केन्द्रीय सरकार होस् समग्र जनतालाई सुलभ कसरी हुन्छ, सजिलो कसरी हुन्छ भन्ने कुरामा या सरकारमा बस्ने मानिस होस् या हामी जसुकै होस् या माननीय जितेन्द्रधारी माननीय होस् अब जनतालाई कसरी सजिलो बनाउन सकिन्छ भन्ने कुरामा त्यतापट्टि ध्यान दिन पर्ने आवश्यक रहेको छ। हामी हिजो जसलाई नगरपालिका थाहा थिएन, जसलाई गाउँपालिका थाहा थिएन, जसलाई आज एउटा वडा पनि थाहा छैन, जसलाई प्रदेश सरकार छ भन्ने थाहा छैन, त्योसम्म पहुँच पुग्दैन। केन्द्रीय सरकारको त कुरै नगरौँ, जहाँ पहुँच पुग्न सक्दैन। गाउँ गाउँमा बसेका दूरदराजमा बसेका मानिसहरूको ग्रामीण भेकमा गएर भाषा गर्ने कुरामा चाहे कम्युनिस्टको साथी होस्, चाहे कङ्ग्रेसको साथी होस्, चाहे माओवादीको साथी होस्, चाहे जोसुकै होस्, जुनसुकै दलको होस्, हामीले काम गर्छौँ। तपाईको ढोकासम्म बाटो पुर्याउँछौँ, तपाईको ढोकासम्म पानी, तपाईको घरमा पानी राख्छौँ, उच्च स्तरको शिक्षा बनाउँछौँ, सहज पूर्णपन्न गर्न सक्ने वातावरण सिर्जना गर्छौँ र कृषिमा आय आर्जन गर्ने कुराहरू तपाईँको घर घरमा पुर्याउँछौँ र हामीलाई भोट दिनुहोस् भनेर ती ग्रामीण भेकमा बस्ने जनतासँग भोट मागेका थियौँ। आज सरकारमा बसेको एक वर्ष मात्रै पुगेको छ। अहिले सत्ता चलाउने क्रममा उनादशीको निर्वाचन भइसके पछाडि एक वर्ष मात्रै पुगेको छ। जनताका बिचमा बोल्ने कुराहरू, कतिपय कुराहरू जनतालाई माग अनुसारको बोले अनुसारको आज या स्थानीय सरकारले होस् या प्रदेश सरकारले होस् या केन्द्रीय सरकारले होस् जनताका बिचमा जे जे बोल्यौँ त्यो पुरा गर्नेछौँ भनेका छौँ। तर आज सीमित समय छ, हामीले काम गरेको तपाईँका बिचमा बोले अनुसारको पुर्याउन सकेका छैनौँ। यो पाँच वर्षभित्र तपाईँहरूलाई नझुक्काइकन नढाकिकन नेता झुक्क्याउने छन् भन्ने वातावरण सिर्जना नगरिकन तपाईँहरूका बिचमा बोलेको कुराहरू पाँच वर्षभित्र पक्कै पनि जनताको बिचमा पुर्याउने छौँ। आदरणीय नेताहरूले सिद्धार्थ राजमार्गको विषयमा मान्य तिनै माननीयजीहरूले कुरा उठाउनु भएको थियो। समग्र रूपमा सेन्दा सिद्धार्थ राजमार्ग यदि बनाउने हो भने कम्युनिस्ट यदि एमाले पनि नभनिकन, कङ्ग्रेस पनि नभनिकन या कुनै दलको माओवादी पनि नभनिकन, अन्य दल पनि नभनिकन एक ठाउँमा बसेर सेन्दाको विकासलाई चाहे कङ्ग्रेसले गर्न खोजोस्, चाहे कम्युनिस्टले गर्न खोजोस्, चाहे जनसुकी गर्न खोजोस्, एक ठाउँमा बसेर एउटा मात्रै आवाज लग्यौँ भने सेन्दाको विकास हुनका लागि कसैले हामीलाई रोक्न सक्दैन। तर यहाँ पनि शङ्का छ, कङ्ग्रेसले गर्दा कम्युनिस्टका साथीहरूलाई कहीँ न कहीँ चित्त दुख्ने, कम्युनिस्टले गर्दा कङ्ग्रेसलाई चित्त दुख्ने, अन्य दललाई पनि हामीले गरेको भन्न पाइन कि भन्ने तछालका मछालले गर्दा धेरै कामहरू सेन्दालीहरूको अगाडि छुटेको छ। यसका निम्ति मैले तपाईँलाई आग्रह गरे, सधैँ बसौँ, सधैँ यात्रा गरौँ, एउटै मन एउटै तनका साथ सेन्दा बनाउने हो भने लागौँ। मैले सँग साथीहरूलाई राजनीतिक दलका साथीहरूलाई आग्रह पनि गरे। यस उद्योग वाणी सङ्घले काम गरेको छ। आज हिजो म के अरे सामान्य कार्यक्रममा हामी घाट बजार जाँदाखेरि ठेकी पाइन्थ्यो, सामान्य भाँडाकुँडा पाइन्थ्यो, सामान्य उत्पादनहरू गाउँबाट नाम्ला दाम्ला डोको कोदालो हँसिया खन्ने कुराहरू जोत्ने हलो हरेक कुराहरू त्यो सामान्य बजारमा पाइने गर्थ्यो। आज ती सामान्य उत्पादनहरू विस्थापित हुँदै हुँदै गएका छन्। यसलाई प्रायोरिटी दिनका लागि, यसलाई सदुपयोग गर्नका लागि, यसको पनि मूल्य र मान्यता गर्नका लागि उद्योग व्यवसाय साथीहरूले पनि आगामी दिनहरूमा
यस्ता कृषिका हरेक कार्यक्रम गर्दाखेरि यसलाई समेटेर लान पर्ने जरुरत छ। एउटा स्थलमा हरेक कुरा विगतका काम काज गरेका काम गरेका कुराहरूलाई पनि प्रायोरिटी दिएर पुरानो मौलिकतालाई नहटाइकन त्यसलाई पनि प्रायोरिटी दिएर लान जरुरत छ। उद्योग वाणिज्यलाई मैले यो आग्रह पनि गरेँ। आज समग्र गाउँमा बस्ने दिदीबहिनीहरूले कसैले गुडिया बनाउनु भएको छ, कसैले माला बनाउनु भएको छ, कसैले अन्य चिजहरू बुन्नु भएको छ, झोला बुन्नु भएको छ, पछौडा बुन्नु भएको छ, कसैले अनेक कुराहरू बनाउनु भएको छ। ती चिजहरू मौलिक चिजहरू गाउँमा उत्पादन भएका लोकालिटी कुराहरू आज हाम्रा बिचमा राख्नका लागि तपाईँहरूले त्यसलाई पनि सुलभ सजिलो ढङ्गसँग लान पर्छ। पौराणिक मन्दिरहरू धेरै छन् हाम्रा वरिपरि। आलम देवी मन्दिर राजाहरूको कुलाइन, खाहरूको कुलाइन, शाहवंशहरूको कुलाइनका रूपमा रहेको आलम देवी हाम्रा बिचमा छ। गरौसुर भगवान् गरौसुर मन्दिर छन्। धेरै पौराणिक मन्दिरहरू पनि सेन्ता जिल्लामा सेन्ताको के अरे भिरकोटको मन्दिर भयो, धेरै मन्दिरहरू हाम्रा बिचमा छन्। यसलाई पनि मौलिक मन्दिरहरूको रूपमा मानेर सेन्ताको फरक ढङ्गको परिचयका साथ सेन्तालाई चिनाउन सकिन्छ। आज यो स्थलको वरिपरि सेन्ताका मौलिक चिजहरूलाई पनि पोस्टरको रूपमा राखेको भए गाउँ गाउँमा अहिले पनि धेरै मानिसहरूलाई थाहा छैन। मौलिकताको विषयमा कतिपय कुना काप्चामा बसेका मानिसहरूलाई थाहा छैन। यो साइडमा मौलिकताको सम्पूर्ण तस्विरहरू राखेको भएदेखि सबैले त्यसलाई पनि अवलोकन गर्ने थिए। आगामी दिनहरूमा यसलाई पनि प्रायोरिटी दिनका लागि मैले हार्दिक अनुरोध गर्दछु। र मैले समग्र रूपमा ऊर्जा जलस्रोत खानेपानी मन्त्रालय मलाई जिम्मा दिइसके पछाडि सेन्ता जिल्ला या गण्डकी प्रदेश तपाईँहरूलाई लाग्छ सेन्ताको एउटा माननीय हो, सेन्तामा धेरै विकास हुनपर्छ भन्ने लाग्छ तपाईँहरूलाई हो? तपाईँहरूले भनेको कुरा म मान्छु। मलाई कङ्ग्रेसको समानुपातिक तर्फबाट रुखमा भोट गाडेर धेरै साथीहरूले कङ्ग्रेसको तर्फबाट मलाई माननीय बनाएको कुरा म कहिल्यै भुल्दिनँ। तर कस्तो हुँदो रहेछ भने कङ्ग्रेसको पनि म माननीय भए तर समग्र रूपमा जनताको कुर्सीमा गएर मन्त्री भएर बसिसके पछाडि त कङ्ग्रेसको मात्रै कुर्सी भन्न पाइँदैन, त्यसमा समग्र दलको जसरी गण्डकी प्रदेशमा सम्पूर्ण दल छन् ती सबै दलको कुर्सी भन्दै गर्दा कहीँ कतै कामहरू छुटेका हुन सक्छन्। र मैले काम गर्दा कोही साथीहरूले काम भएन भन्नुभएको छ, कसैले काम राम्रो भयो भन्नुभएको, चित्त बुझ्नेले राम्रो काम भयो भन्नुभएको छ, चित्त नबुझ्नेले काम गरेकै छैन भन्नुभएको छ। यसलाई मैले केही पनि मान्दिनँ। मैले नेतृत्व लिएको मान्छेले समग्र जनताको मन छुने गरी काम गर्न पर्छ र जनतालाई आवश्यकता के हो भन्ने कुरा बुझेर काम गर्न पर्छ भन्ने तपाईँहरूले जिम्मेवारी त्यसै बुझेको छु। मैले यो पनि गरेको छु, कङ्ग्रेसको नेता जानुहुन्छ, कम्युनिस्टको नेता जानुहुन्छ, एमालेको माओवादीको नेताहरू राप्रपाको नेता जानुहुन्छ, हामीलाई गर्न पर्यो भन्नु नेताले भने भन्दा मैले आज समग्र ग्रामीण भेगमा बस्ने जनताहरूले के भनेका छन् र तिनको मूल्याङ्कन कसरी गर्ने भन्ने कुरालाई प्रायोरिटी दिएर चार जोसुकी जाओस्। समस्या लिएर गएको मानिसलाई आधारभूत खाने पानी, त्यहाँ जमिन छ, खोला छ, सिँचाइ छैन, ती मानिसहरूलाई समेट्ने कुरा, जहाँ खाने पानी छ त्यहाँ ट्याङ्की छैन, त्यहाँ खाने पानीको पाइप जोडिएको छैन, जनतालाई आवश्यकता छ, ती कुराहरू मैले काम गरेको छु। तपाईँहरूका बिचमा जहाँ ऊर्जा आज गण्डकी प्रदेश बोल्दै गर्दा गण्डकी प्रदेश उज्यालो गण्डकी घोषणा गर्ने अघिल्लो सरकारले त्यसलाई निरन्तरता यो सरकारले दिएको छ। 2800 घर धुरी मात्रै गण्डकी प्रदेशमा उज्यालो गण्डकी बनाउनका लागि बाँकी थियो, अहिले 391 घर धुरी बागलुङको धोर पतन भन्ने ठाउँमा दिएर अब बाँकी रहेका केही ठाउँहरूमा ऊर्जा बत्ती बाल्न बाँकी छ। त्यो बत्ती बालेर सकेपछि गण्डकी प्रदेशको उज्यालो गण्डकी घोषणा गर्न बाँकी छ। आज एक घर एक धाराको अभियानको रूपमा चालेको अभियानका लागि आज 94.6% गण्डकी प्रदेशमा आधारभूत खाने पानी मूलमा सिधै जनताको घरमा झार्ने
कार्यक्रम गरेको छ त्यसलाई वास प्लान्टका लागि वास प्लान्ट गर्न पर्ने भएको हुँदा अहिले नेपाल सरकार र गण्डकी प्रदेश सरकारले एउटा सम्झौता गरेर शुद्ध खाने पानी एकदम राम्रो खाने पानी दिनका लागि वास प्लान्ट जडान गर्न पर्छ भनेर वास प्लान्ट सम्झौता गरेर 22 गाउँपालिका र नगरपालिकामा सुरुवात गरेका छौँ। 50 नगरपालिकामा आधारभूत खाने पानीलाई शुद्ध गरेर पुर्याउने योजनामा अहिले सम्झौता गरेका छौँ। तपाईँहरूको घर दैलोमा जे पानी वालिङ नगरपालिकाले अहिले खोलाको पानी खाना पर लानु पर्थे खाने पानी योजना खोलाको पानी लिएर ट्याङ्कीमा गरेर अहिले फिल्टर गरेर कहिले फिल्टर गरेर खाएका छौँ कहिले डाइरेक्ट ट्याङ्कीमा राखेर खाएका छौँ। त्यो पानीलाई वास प्लान गरेर शुद्ध गर्न पर्ने भएको कारणले गर्दा यसलाई पनि वालिङ नगरपालिकालाई वास प्लान मार्फत जति सक्दो छिटो त्यसलाई कार्यान्वयन गराउने पक्षमा शुद्ध पानी खुवाउने पक्षमा गण्डकी प्रदेश सरकार तयार रहेको छ। 50 नगरपालिकामा गाउँपालिकामा हामी तयार छौँ जति सक्दो छिटो यो वर्ष अर्को वर्षभित्र पक्कै पनि तपाईँहरूलाई शुद्ध पानी खुवाउनेछ। र जहाँ जहाँ जमिन राम्रो छ सिँचाइ पुगेको छैन जहाँ जहाँ खोला नालाहरू बगेका छन् सिँचाइ पुर्याउन सकिएको छैन खाली छ त्यहाँ सिँचाइ पुर्याउने काम गण्डकी प्रदेश सरकारको स्थानीय सरकारको केन्द्रीय सरकारको त्यो कुरा पनि लागू गर्न खोजेका छौँ। मुख्यमन्त्रीले भन्नुभएको थियो तपाईँहरूलाई आज केन्द्रले दिएको बजेट के अरे सडकका लागि 30 लाख भन्दा तलको बजेट कुनै पनि गण्डकी प्रदेशले दिएको छैन सडकको लागि र खाने पानीका लागि सिँचाइका लागि 10 लाख भन्दा तल गरेका छैनौँ। आगामी दिनमा यसलाई परिवर्तन गरेर केन्द्रीय सरकारले आदरणीय महेश माननीयज्यू यहीमा मञ्चमा हुनुहुन्छ केन्द्रीय सरकारले अहिले गण्डकी प्रदेश सरकारले 1 करोडभन्दा तलको बाटो घोषणा नगर्ने के अरे केन्द्रीय सरकारले 3 करोडभन्दा तलको बाटो घोषणा नगर्ने भन्ने कुरा अहिले आइराखेको छ। यसलाई स्थानीय तहलाई पनि विगतमा बजेट बढाउन पर्छ र सानातिना योजनाहरूलाई स्थानीय तहले सुरुवात गरेर ठुला ठुला योजना प्रदेशले र केन्द्रले गर्न पर्नेछ। महेश माननीयज्यू मञ्चमा हुनुहुन्छ आज स्याङ्जा जिल्ला गण्डकी प्रदेश महेशजी एकचोटि तपाईँलाई सुनिदिन मैले अनुरोध गरेँ आज गण्डकी प्रदेशभित्र समग्र रूपमा करोड रुपियाँ हालेको योजना खाने पानीमा 10 लाख रुपियाँ 15 लाख रुपियाँ 20 लाख रुपियाँ 50 लाख रुपियाँ दिए सकिने योजनालाई आज केन्द्रले जम्मा 2,50,000 दिएर योजना यत्तिकै अधुरो बनाएर राखिदिएको छ। त्यसमा गण्डकी प्रदेश सरकारले केन्द्रले कमजोरी गरेको छ तर गण्डकी प्रदेश सरकारले खाने पानीलाई कमजोर गर्यो भनेर साथीहरू कुर्लिनु भएको छ। माननीय साथीहरू पनि बुझी नबुझिकन माथि माथि उठाउनु भएको छ। यसलाई केन्द्रीय सरकारले महेश माननीय मार्फत सदनमा कुरा उठाउन मैले आग्रह गरे किनभने केन्द्रमा केन्द्रीय सरकारले गरेको कार्यक्रमहरू जति योजनाहरू थियो त्यो अधुरो भएको छ र केन्द्रीय सरकारले दिएको गण्डकी प्रदेशले बाटोलाई 30 लाख भन्दा कममा दिएको छैन त्यसलाई अहिले के अरे केन्द्रीय सरकारले कहीँ 5 लाख कहीँ 3 लाख कहीँ 6 लाख कहीँ 10 लाख कहीँ 15 लाख कहीँ 20 लाख 25 लाख मात्रै दिएको छ। 264 योजना गण्डकी प्रदेश सरकारले हामी गर्न सक्दैनौँ। तपाईँले गण्डकी प्रदेशमा लगानी गरेको योजनाहरूको भुक्तानी नदिएर जनतालाई अलपत्र बनाएको अवस्था छ। केन्द्रीय सरकारले बाटाहरू उधुरेर छोड्ने आकसैको घर पनि उधुरेर बाटा छोडिदिने बजार लगाइदिने हिलो माटो बनाएर छोडिदिने तर त्यसलाई सम्पन्न नगर्ने भएको हुँदा गण्डकी प्रदेश सरकारले 264 योजना फिर्ता गर्ने क्रममा अर्थ मन्त्रालय राखेर हामी गर्न सक्दैनौँ। तपाईँहरूले मूल्य र मान्यताका साथ गाउँलाई जनतालाई नठग्ने हिसाबसँग काम गरिदिनुहुन अनुरोध भनेर भनेका छौँ। महेश माननीयजीलाई मैले आग्रह पनि गरेँ आगामी दिनहरूमा बजेट राख्दाखेरि नगरपालिकाले राख्ने बजेट गाउँपालिकाले राख्ने बजेटभन्दा कम गरेर नराखिदिनलाई अनुरोध गरेँ। अब दुईटा कुरा मात्रै भनेर म बिदा हुन्छु। उद्योग परिषदले बजारमा व्यापार गर्दा
यो वाली उद्योग बाणी सम्म अहिले पनि तपाईहरु बजारमा गएर हेर्न सक्नुहुन्छ 70% महिलाहरुले खुद्रा व्यापार गरेर बस्नु भएको छ वालीको व्यापारमा पुरुष भन्दा महिलाको बढी खुद्रा व्यापारमा महिलाहरुको पोस पुग्ने गरी काम गर्नु भएको छ वाली उद्योग बाणी सम्म वालीका व्यापारीहरुलाई उच्च स्तरमा पुर्याउनका लागि वालिङ बस्ने दिदीबहिनीहरु वालिङका व्यापारी दिदीबहिनीहरु व्यापारी दाजुभाइहरुको ठूलो हात छ यसमा वालिङ बासी दिदीबहिनीहरु दाजुभाइहरुलाई हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु।